छानेर मैले सामान चाहिँ छुट्याएर लाउँदैछु भाइ। डाउन भयो अनि यसो उठेको भएको नि त्यो मर्दी हिमाल ए हामी त माछाको चाहिँ छोएको वहाँ रहेछ त यस्तो डाउन भयो त्यो बिचको ब्ल्याकवाला ब्ल्याकवाला यस्तो यस्तो उठेको हजुर त्यो मर्दी हो अनि त्यसरी आएर यस्तो अलिकति यस्तो छ नि त्यहाँदेखि अलिक तल हो हामी त्यो बेस क्याम्प हो। अनि हेर्दा कति नजिक है एकै दिनको बाटो जस्तो देख्दैछ। हाम्रो ट्रेकिङ सुरु भएको छ घरबाट है निस्किने बित्तिकै हामी जानुपर्ने ठाउँ देखिँदो रहेछ। गुड मर्निङ सबैजनालाई। म चाहिँ हिजो पोखरा आइसकेको छु। आज बिहानै हाम्रो घरबाट चाहिँ हामी 7 बजे अहिले चाहिँ यो भनेको एस्टिमेटेड हो हामी त्यहाँ छौँ। यहाँबाट घरबाट निस्किसक्यौँ अमृताई म प्रयास अनि यहाँ गाडी पनि पाएको यहाँबाट चाहिँ हामी गाडीमा 2 घन्टा या 2.5 घन्टा कहाँसम्म हो सिदिङसम्म जान्छौँ र सिदिङबाट चाहिँ एक्ज्याक्ट हाम्रो ट्रेकिङ सुरु हुन्छ त्यहाँदेखि। अनि रमाइलो कुरा चाहिँ के छ भने सबसे जो सानो उसको झोला सबसे ठुलो छ क्या घटाएर एकदमै कम बोकिरहेको छ। मेरो चाहिँ किन यस्तो भयो भने क्यामेराको पनि ब्यागहरू छ ब्याट्रीहरू भयो अनि गोप्रोको त्यो भएर पनि यो अलिकति एक्स्ट्रा ठुलै छ तर हलुकै छ। यहाँ मेडिसिन किन्दै हुनुहुन्छ सबको आमा पनि समस्या छ। मेरो समस्या होइन मेरो चाहिँ यो गाडी आयो हावा खाँदै जाने हो पोखराको पहिलोचोटि। यहाँदेखि हामी 2 घन्टाको यात्रा गर्छौँ अनि हामी सिदिङ पुग्छौँ। यो ट्रेकिङको न्यारेटर चाहिँ दाइ है दाइ हुनुहुन्छ। अनि कहाँ हामी पुग्छौँ कति टाइम लाग्छ के हुन्छ भनेर दाइले न्यारेटर मलाई चाहिँ सिदिङसम्म छ थाहा छ त्यहाँदेखि माथि त सोध्नुपर्छ। मेन न्यारेटर दाइलाई राख्ने हामी यता घलेलतिर पोखरा क्याम्पिङ टपमा अनि बाटै त्यतिबाट छ है। अनि यसलाई कालीमाटी भन्छ। हजुर यो सानो गाउँलाई चाहिँ ठीक लाग्यो है उहाँ पऱ्यो कि अन्त यसो बिस्तारै गुड जब है। तपाईँ अस्ट्रेलियालाई होइन नेपालै चाहिने मान्छे है बसी त भनेको नि के गर्ने प्रचण्डले सरकारले नबस भन्छ। फाइनली हामी होटलमा आइपुग्यो। दाइ होटल चाहिँ कुन अरे हाम्रो माथि जानु पर्यो है। यहाँ चाहिँ गाडी राख्यौँ होटल त यता पनि छ होटल माछा पुछ्री ल यस्तो छु ल यहाँ होइन मेरो हातले पनि छुन्छ। हामी चाहिँ सिदिङ आइपुग्यौँ। अब पोखरामा हामी पोखराबाट 7:30 बजे गाडी चढेको होइन
लगभग 8 बजे लाग्छ। हेम्जा मिलनचोक हुँदै होइन हुन्छ कि हिँड्दा म सम्झेको थिएँ हामी चाहिँ अहिले सिलिङ आइपुग्यौँ। अब सिलिङमा हामी खाना खान्छौँ स्टोन ग्यालरीमा, त्यसपछि चाहिँ हामी उकालो लाग्छौँ। आज चाहिँ हामी मेबी 6 घन्टामा हाई क्याम्प पुग्छौँ। सर्ट एन्ड स्विट ट्रेक होइन हुन लागेको छ हाम्रो। यता हाम्रो साथीहरू हुन्छ। हेलो हामी 5 जना भएको छौँ, 3 जना गएको छ तलदेखि जोडिएर। प्रायः चाहिँ के छ निन्द्रा पुगेन। इनुलाई कस्तो लाग्दैछ? म होइन गाडीमा सुतेर आउँछु भनेको यति राम्रो भयो कि म एकदम इन्जोय गरेर आएँ। फोटो भिडियो खिच्दै यहाँ साथीहरूसँग गफ गर्दै सबसे मैले इन्जोय गरेँ होला। अनि मलाई सिट पनि अगाडि दिनुभयो दाइले, त्यो एक्स्ट्रा मेरो लागि बेनिफिट हो। हामी चाहिँ गाडी पार्किङ गरेर फोटो सुट गरेर त्यहाँबाट अब यहाँ माथि होटलमा खाना खाने त्यहाँ जाँदैछौँ। अब हामी स्टोन ग्यालरी जान्छौँ। स्टोन ग्यालरी जो होटल पुरै ढुङ्गाले बनेको घर क्या। स्टोन ग्यालरी विशेषता नै दुर्गा छेत्रीजी हुनुहुन्छ। दुर्गा छेत्री अनि उहाँको भाइ चाहिँ यता हुनुहुन्छ। दुर्गा छेत्रीको भाइ कान्छो भाइ हो। हामीलाई यहाँसम्म ल्याउनु भयो गाडीमा, उहाँकै गाडीमा। अनि यहाँबाट खाना खाने ठाउँ जाँदै हुनुहुन्छ। ल हिँड्नुहोस् साथीहरू, हिँड्नुहोस्। ट्रेकिङ सुरु भयो। अहिलेसम्म तलदेखि बखान गर्दै आएको ठाउँ चाहिँ यही हो, स्टोन ग्यालरी। नमस्ते। काशीको फुल खस्यो। यहाँको विशेषता भनेको मेन चाहिँ देखियो ढुङ्गाको बनेको घर यो सबै कस्तो मन पर्यो। अब अरू विशेषता अब खानाहरू छन् हेर्नुपर्छ। स्टोन ग्यालरीमा एकदम मिठो अब हामी खाना खाएर अनि उकालो लाग्छौँ। यो मेरै भाग होला। त्यो लोकल कुखुराको मासु लाग्ने। बस्नुहोस्, आउनुहोस् ल। कोभिडको टाका खोलेको एकदम राम्रो यहाँ चाहिँ होइन। यहाँ बादल शर्मा भन्ने भाइ छ, एकदम मिठो बोल्ने, मिठो खाना पनि खुवाउने। अब हामी यहाँबाट चाहिँ उकालो, अब मर्दीको लागि उकालो लाग्यौँ। अब आज हामी चाहिँ एप्रोक्सली हाम्रो गन्तव्य भनेको आजको हाई क्याम्प त्यहाँदेखि चाहिँ भोलि बिहान 3-4 बजे उठेर माथि मर्दी पिक हेर्ने र अरू हिमालहरू हेर्ने हाम्रो योजना छ। अहिले चाहिँ हामी उकालो लाग्यौँ। हाम्रो अब चाहिँ साँच्चीकै ट्रेकिङ सुरु भयो। कति बजे दाइ? 11:13 भयो। अब चाहिँ साँच्चै हाम्रो ट्रेकिङ सुरु भयो। यहाँदेखि चाहिँ हामी खाना खाएर अनि नर्मल्ली हिँड्दा पनि 7 घन्टामा चाहिँ 7 घन्टा अराउन्ड लाग्ने रहेछ हाई क्याम्प पुग्नु। अनि खास चाहिँ हाम्रो प्लान भनेको चाहिँ भोलिसम्म मजाले हिँड्नुपर्छ सोचेको। अनि पर्सिको दिन मात्रै पिक भन्ने थियो, तर यहाँ आइसकेपछि टोटल्ली चेन्ज भयो हाम्रो प्लानिङै। अब आजै हाई क्याम्प पुगिन्छ भने भोलि त रिटर्न भइसकिने रहेछ हामी माथि पिकमा पुगेर। सो त्यही अनुसार हामी प्रिपेयर भएर फेरि हिँड्यौँ। अब बाटो कस्तो छ, उकालै छ भनेर भनिराख्नु भएको छ। गाह्रो बनाउने हो कि उकालोमा, हेरौँ। अनि यो बाटो चाहिँ नि दाइ चट्टान देख्यो, पहिला हामी सानोमा माउलो जाने बाटो जस्तो फिल भयो कि। यो माछापुच्छ्रेको नामबाट यसको नाउँ पनि माछापुच्छ्रे गाउँपालिका रहेको। डल्लै यो माछापुच्छ्रे सबै यो हिमाल चाहिँ माछापुच्छ्रे गाउँपालिकामा पर्छ। ल है बल गरौँ है, बल गरौँ उकालो। यो ट्रेकिङ रुटमा चाहिँ प्रायः चिया खाना अफर गर्दो रहेछ। दे हामी फर्किन खान्छौँ ल, भर्खर खाना खाएको हो। ड्राइभरलाई ट्रेकिङ हिँडे जस्तो भयो। मैले दिएको नि दाइले खोज्नु भएको होइन दाइ? 2 मिनट हिँड्ने होला। झर्ने मान्छे धेर छ है जाने भन्दा।
नमस्ते। अहिले चाहिँ म अगाडि छु अनि बाटो चाहिँ यहाँ यस्तो छ, ट्रेल ढुङ्गा बिछाएको उकालो छ। साथीहरू आउँदैछ। यहाँ चाहिँ चौतारा जस्तो रहेछ है। यो त बारी गाउँ। आउनु आउनु चौतारीमा बस्नुपर्छ। यहाँबाट देखिने भ्यू चाहिँ यो तल गाउँ। तपाईँको पानी छोडेन? मेरो चाहिँ खानु न। चिसो हावा है। फेरि यहाँ जति बेर हामी बस्यो नि त्यति बसौँ हुन्छ कि हिँड्नै सकिन्न कि त्यो धेरै बस्ने होइन कि। ट्रेकिङ चाहिँ गजब भइरहेको छ। अनि मेरो झोला अगाडि म फोटो खिच्न थालेँ। अमृत दाइले बोकिदिएर हिँड्नु भयो दुइटै। मेरो रातो झोला हो, मेरो ठुलो छ नि त। सबसे सानो मान्छेको सबसे ठुलो ल्याएको छ। अनि दाइले बोक्दै हुनुहुन्छ। अनि दाइको मैले बोकेको त्यो पनि दाइले बोक्नु भयो। सो म चाहिँ एउटा क्यामेरा, मोबाइल अनि गोप्रो भिडियो खिचेर हिँडिरहेको छु। यहाँ चाहिँ मोन्दम ट्रेल भाइब्स नि। दुईटा मात्रै छ त है? सामान पुऱ्याएर आउनु भएको हो? 2080 कार्तिक 2 गतेको ट्रेकिङ त पुरै गर्मी छ त दाइ। यहाँ हेर्नु सेम कलर मिल्यो त। रन्जु आइपुगेका छौँ। मेबी आधा घन्टाभन्दा अलिक बढी लाग्यो होला यहाँ आउनु। तर ठाडो उकालो गाह्रो नि। बुढाहरूलाई पनि गाह्रो छ हिँड्न भनेपछि। हामी बुढाहरूलाई त घाम भएर है दाइ? तर घाम छ क्या। हामी चाहिँ एकछिन जङ्गलभित्र पस्छौँ, शीतल हुन्छ। अब चिसो हावा चल्छ। माथि त्यो एउटा पानी खाने ठाउँ छ है, खोला। कहाँनिर हो त्यहाँ बस्ने अब त्यो हो? ओके। काम मलाई थाहा छैन, आउला नि कतै। ठुल्ठुलो रुख पनि पाइपुगेको छ। यो फुल्दा त तान्नै हुने पो रहेछ। नमस्ते। Came from high camp? Yeah. From high camp? Where are you going now? Pokhara or? Yeah. Pokhara. Yeah. How many days trip? This is our 4th day. Fourth day today? Up to MARDI base camp, 4th day. No, we just went to the lower viewpoint. And It was beautiful. Yeah. only lower and then you came back? Yeah, the clouds rolled in. Hey, okay. So we Weather hung was not good. Yeah, we hung out for a bit, Okay. but it's cold up there, so we went back down. But the views today were Good. awesome. Okay. No clouds. Australian? American. Okay. Nice. Have a safe journey. Hello. Have a good one. धन्यवाद। कस्तो चिसो खान्छ है? यतिको त खाइन्छ। टन्टलापुर घाम लागेर कस्तो भएको थियो। यहाँ निस्केपछि फेरि पानी यो जङ्गलमा। देखिने यो खच्चडको काम चाहिँ यता हुँदो रहेछ। अहिले यता भेटिने रहेछ है। कोठी भन्छ क्या के पो भन्छ होला कोठी। जीवनजलले काम गरेर तपाईँहरू पिकबाट फर्किनु भएको हो? हजुर हामी हजुर हजुर कति दिनमा पुग्नु भयो पिक? हामी उताबाट गएको भएर 3 दिनमा पुग्यो। 3 दिन। 2 दिनमा नत्र पुगिने? 2 दिन यहाँबाट त पुगिन्छ 2 दिनमा। अमृत अगाडि लिडर आज हिँड्दै हुनुहुन्छ। हामी पछाडि
बाटो चाहिँ अहिले एकदम शीतल भइरहेछ घाम पनि छैन पानी पनि छैन जस्ट कुल भइरहेछ हामी चाहिँ अब हामी लोक्याम नियर लोक्याम आउँदैछौँ हाम्रो यात्रा खास 3 जनाको थियो हामीसँगै 2 जना साथीहरू बाटोमा भेट्नुभयो अहिले हामी 5 जना सँगसँगै हिँडिरहेछौँ अहिले हाम्रो गाइड चाहिँ हिँड्नु भएको छ कस्तो हुँदैछ उडेरै पिकमा आज पुग्दै जस्तो भइरहेछ मनमा चाहिँ शरीरले चाहिँ होइन अलिक बिस्तारै बिस्तारै भनिरहेछ बस्नु त किन भन्छ है सब चिजको आफ्नो आफ्नो ठाउँमा महत्त्व भइहाल्छ नि मद्दो भइरहेछ तपाईँलाई कस्तो लागिरहेछ मलाई त एकदम बसेर मजा च्वासै भइरहेछ मलाई त तपाईँलाई यसको एकदम रमाइलो आछ ओके हाम्रो हिँडाइले बल्ल गति देखायो के है कस्तो राम्रो जङ्गल नि जति अगाडि बढ्यो उति राम्रो छ कि यहाँ हेर्न ल ए कस्तो छ नि मायालुको सहरमा मेरो गाउँमा घर छ लोक्याम भैँसी खर्ग हामी चाहिँ जङ्गलमा एउटा लोक्याम रहेछ त्यहाँबाट हिँडेको अब माथिल्लो अर्को लोक्याम छ लोवर क्याम्पबाट लो क्याम्प छ होला हाई क्याम्प रहेछ सो हामी हिँडिरहेछौँ हामी यहाँको बाटो यो हो पुरै गुराँसको जङ्गलको बाटो अनि यता अब अगाडि अलिकति बेस क्याम्प आए जस्तो छ लो क्याम्प आयो अनि यो छ नि यो मार्नीको थाकियो नि त यो फरेस्ट क्याम्प भन्ने यो चाहिँ हामी अस्ट्रेलियन क्याम्प जानु छ भने यो बाटो जाने उता लुम्ले नि हुँदैन हजुर देखायो नि यहाँबाट अब चाहिँ हामी अगाडि बढ्छौँ